हुन्छ हामी यतिखेर योहन एकको 35-36 पढ्नेछौँ र हामी एक अध्यायमा मसीह सम्बन्धका ज्यादै उच्च शिक्षा रहस्यहरूको प्रकाश यस अध्यायमा हामी पाउँछौँ। योहन्नाले आफ्नो पुस्तक सुरु गर्नु अगाडि मसीहको बारेमा महत्त्वपूर्ण तथ्यहरू स्पष्ट पार्नको लागि योहन्न बत्तिन्दिन योहन्नाका गवाहीहरूलाई समावेश गरेका छन् र हामी पाउँछौँ 35 पदबाट भोलिपल्ट फेरि भोलिपल्ट योहन्न र उनका चेलाहरू मध्ये दुईजना उभिरहेका थिए अनि येशूलाई हिँड्दै गर्नुभएको देखेर उनले भने, हेर परमेश्वरको थोमालाई। त्यसरी योहन्नाले है भिडभन्दा केही पर साथमा आफ्नो दुई चेलाहरू भएको अवस्थामा येशू आउँदै गर्नुभएको देखेपछि एउटा महत्त्वपूर्ण गवाही दिए, हेर परमेश्वर थोमालाई है। त्यसरी योहन्नालाई जति सक्दो छिटो मानिसहरूलाई मसीह देखाउनु थियो, येशू देखाउनु थियो जो ख्रिस्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ है। कति ठुलो बोझ, कति ठुलो त्यो चाहिँ त्यो महत्त्व उनले बुझेका थिए कि उनी संसारमा अरू उद्देश्यको लागि होइन तर मसीह चिनाउने उद्देश्यको लागि पठाइएको हो। एलियाको आत्मा र सामर्थ्यमा उनलाई त्यस उद्देश्यमा पठाइएको हो ताकि संसारले खोजिरहेका मुक्तिदाता पाऊँ, संसारले खोजिरहेका मसीहलाई पाऊँ। र ती दुईजना चेलाले उहाँलाई पछाए त्यसपछि, किनभने ती दुई चेलाहरू पनि अरू मानिसहरू जस्तै अझ बेसी परमेश्वरलाई खोज्नेहरू थिए, मुक्ति खोज्नेहरू थिए है। र यहुदीहरूको बिचमा मसीहको प्रतीक्षा गरिँदै आएको हो र यस प्रकारले हामी पाउँछौँ कि यसरी तिनले चाहिँ नै सहजै उहाँलाई पछा। यी दुईजना चेलामा अर्कोको नाम स्पष्ट नभए पनि एकजनाको नाम चाहिँ 40 पदले उल्लेख गरिरहेको छ। योहन्नाको 40 योहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजनामा एकजना चाहिँ सिमोन पत्रुसको दाजु अन्द्रियास थिए भनेको छ, एन्ड्रु अथवा अन्द्रियास थिए। राजामा यस खण्ड मूलत अन्द्रियासकै बारे हामी आज मनन गर्दैछौँ। अन्द्रियास कस्तो खालको प्रवृत्तिको मान्छे थियो त अन्द्रियासले योहन्ना बप्तिस्मा जोन द ब्याप्टिस्टको प्रचारबाट थाहा गरेका थिए पापको वास्तविकता, पापको समस्या, त्यसले ल्याउने परिणाम उसले बुझेका थिए र उसलाई मसीहको आवश्यकता उसले बुझेका थिए। मसीह त्यसैको लागि आउँदै हुनुहुन्छ कि मानिसहरूलाई पापहरूबाट छुटकारा गराउने व्यक्ति उहाँ नै हो। यसर्थ ती दुई चेलाहरूले एकदम छिटो नै उहाँलाई पछ्याए, येशूलाई पछ्याए, किनभने योहन्नाको मनोवृत्ति यही थियो, मलाई होइन उहाँलाई पछ्याउनु पर्छ। उसले भनेको छ म घट्न पर्छ तर उहाँ बढ्न पर्छ, मलाई पछ्याउनुले अब सबै मलाई छोडेर उता लाग्नुपर्छ, उहाँलाई पछ्याउनु पर्छ। यस प्रकारले परमेश्वरका थोमा, परमेश्वर चुनिएका, प्रबन्ध गरिएका, तयार गरिएका बलिदान येशु ख्रिस्टले हुनुहुन्थ्यो है। यसर्थ उनले भनेका थिए, हेर परमेश्वर थोमा, परमेश्वरबाट प्रबन्ध गरिएको है र परमेश्वरबाट चुनिएको, तयार गरेको बलिदान उहाँ नै हो भन्ने कुरा जब ती दुईजना चेलाहरूले योहन्नाका चेलाहरू थाहा गरे तुरन्त उहाँलाई पछ्याए। योहन्नाले आफ्नो पुस्तकको सुरुमा यस प्रकारले योहन्न बप्तिस्मा योहन्नाका गवाहीहरूलाई राखेर मसीह को हो त स्पष्ट पारेका छन् र पुस्तक योहन्नाले सारा संसारलाई येशु चाहिँ परमेश्वर हो भनेर देखाएको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई यसरी मत्तीले मूलत यहुदीहरूको लागि लेखिरहँदा र मर्कुसले रोमीहरूको लागि र लुकाले ग्रिकहरूलाई लेखिरहँदा योहन्नाले चाहिँ सारा संसारका लागि लेखे।
त्यसैले यस पुस्तकमा काहीँ कतै वंशावली छैन है काहीँ कतै चाहिँ नि यहुदीहरूसँग ट्रेस गरिएको छैन यीशु प्रभुलाई त सिधै माथिसँग ट्रेस गरिएको छ देखाइएको छ त्यो चाहिँ लाइन त्यो चाहिँ सम्बन्ध देखाइएको छ कि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र आफ्नो प्रिय पुत्र यीशुलाई पठाउनुभयो यसरी संसार उहाँ चाहिँ उहाँ माथिबाट आउनुभएको संसारको लागि यसरी उहाँ संसारमा आउनुभयो ताकि उहाँद्वारा संसारले उद्धार पाऊ यसर्थ यो महत्त्वपूर्ण गवाई थियो यहोन्नाले जुन गवाई दिए महत्त्वपूर्ण गवाई थियो है हेर परमेश्वर थोमालाई जुन चाहिँ यस अगाडि पनि अरूलाई भनिसके 29 पद लेखिया छ भोलिपल्ट यहोन्नाले यीशुले आफूका आइरन बोकेको देखेर भने हेर परमेश्वर थोमालाई उसले संसारको पाप उठाइ लैजानुहुन्छ यसर्थ यहोन्नाको गवाई महत्त्वपूर्ण थियो जोन द ब्याप्टिस्टको गवाई महत्त्वपूर्ण थियो त उनले आफूलाई उठाएनन् तर मसीहलाई उठाए यो हामी सबै प्रचारकहरूको लागि सबै बाइबल शिक्षकहरूको लागि अगुवाहरूको लागि महत्त्वपूर्ण सन्देश हो हामी आफूलाई उठाउने होइन ख्रिस्टले उठाउने हो ख्रिस्टको मण्डलीको उन्नतिको लागि ख्रिस्टको महिमाको लागि हामीले ध्यान दिने हो त्यस अनुरूप काम गर्ने हो कि र हामी पाउँछौँ कि यसरी यहोन्नाले आफूलाई तर ख्रिस्टलाई उठाए र 37 पदमा उल्लेख भएको छ अनि ती दुई चेलाहरूले उनले बोलेको सुनेर तिनीहरू येशूको पछि लागे पछि लागे हेर्नुहोस् तुरुन्त पछायो र ती दुई चेलाहरू यहोन्नाको चेलाहरू थिए है र यहोन्नाको काम त्यही थियो मसीहलाई देखाउँ मसीह प्रकट नहुँदासम्म उनले भन्दै थिए प्रस्ताव गर मसीह आउँदै हुनुहुन्छ तयार हो त मसीह आउनुभयो देखा पर्नुभयो इसरायलमा किनभने बप्तिस्मा दिँदै थिए उनी र बप्तिस्मा दिँदै गर्दा उहाँ देखा पर्नुहुने कुरा थियो र साँच्चै नै पवित्र आत्मा ढुकुर जस्तै उहाँमा आउनुभयो किनभने त्यसरी देखिँदा उहाँ मसीह हो भनेर चिनिनु पर्ने परमेश्वरले देखाउनु भएको थियो साँच्चै उहाँ देखा पर्नु कति उत्साहको कुरा यहोन्नाको लागि यसर्थ हामी पाउँछौँ कि दुल्हाको स्वर सुनेर दुल्हाको साथी रमाउँछ यहोन्ना रमाए औधी रमाए र देख्छौँ हामी यहोन्नाले यसरी मसीहलाई चिनाए तब तत्काल तिनले आफ्नो शिक्षक र अगुवालाई छोडे र मसीहलाई पछ्याए कति लामो समयदेखि पछ्याइरहेका होइन त्यस चाहिँ नै ती चेलाहरूले आफ्नो अगुवालाई छोडे किनभने मसीहलाई उनीहरूले खोजिरहेका थिए मसीहको आवश्यकता उनीहरूलाई छ र 38 पद लेखिएको छ तब यीशु पछिल्लोतिर फर्किनुभयो अनि तिनीहरूलाई पछि आउँदै गरेका देखेर तिनीहरूले भन्नुभयो तिमीहरू के खोज्दैछौ अनि तिनीहरूले उहाँलाई भने र हेरबी जसको अर्थ गुरुज्यू हो तपाईँ कहाँ बस्नुहुन्छ है त उहाँले सोध्नुभयो तिमीहरू के खोज्छौ है र यस पुस्तकमा यीशुको पहिलो वचन उहाँले बोल्नुभएको पहिलो वाक्य तिमीहरू के खोज्छौ है त उहाँ मानिस हृदय जान्नुहुन्छ र ती दुईलाई यहोन्नाद्वारा पापको वास्तविकता पापको छुटकारा आवश्यकता थाहा भएको थियो र यीशु नै त्यो थोमा हो परमेश्वर थोमा हो त्यो संसार पाप उठाइ लैजान आउनुभयो भन्ने कुरा थाहा भएका थिए तिनले जानेका थिए तसर्थ उनीहरू तत्काल प्रभुलाई पछ्याए यसरी ती चेलाहरूले उहाँलाई गम्भीरतामा पछ्याए ख्याल ठट्टा होइन गम्भीरता साथ हगि त्यस प्रकारले अन्ड्रियास र अर्का चेलाले प्रभुलाई पछ्याए किन उनीहरूले खोजिरहेको मसीह उहाँ नै हुँदो रहेछ र त्यसपछि चाहिँ प्रभुले सोध्नुभयो तिमीहरू किन पछ्याउँछौ होइन यस प्रकारले प्रभुले सोध्नुभयो तिमीहरू के खोज्दैछौ होइन र प्रभुले बोल्नुभयो यो पहिलो वाक्य यस पुस्तकको लागि र तिनीहरूले के जवाफ दिए हेर्नुहोस् त उनीहरूले जवाफ दिए हे रब्बी तपाईँ कहाँ बस्नुहुन्छ
अतः ईश्वरलाई उनीहरूले साँच्चैकै चिन्न चाहन्थे, उहाँको वास्तविकता अझै बुझ्न चाहन्थे, त्यस रात प्रभुसँगै रहेर अझै थप कुराहरू सिक्न चाहन्थे। कि रात परिसकेको अवस्था हो, हे रब्बी तपाईँ कहाँ हुनुहुन्छ? है र उनीहरू यहाँ मसिया सामु घोप्टो परेन, मसियाको सामु मसिया देखेर उनीहरू चाहिँ बेहोस भएनन्, किनभने मसिया मानवीय स्वरूपमा आउनुभएको एउटा शिक्षकको रूपमा मात्र देखिनुहुन्थ्यो, सामान्य रूपमा अरू जस्तै एउटा सामान्य यहुदी जस्तै देखिन्थ्यो। सामरियाका सामरी स्त्रीले तपाईँ यहुदी भएर मबाट पानी पिउनुहुन्छ, किन यहुदीहरूलाई हामी सामरियाबाट पानी पिउँदैनौँ, एउटा सामान्य यहुदीको रूपमा ईश्वरले देखेका थिए। यसरी परमेश्वर हुनुभए तापनि यीशु प्रभु मानिसको समानता आउनुभयो, सामान्य मान्छे जस्तो देखिन्थ्यो, सामान्य उचाइ सामान्य होइन स्वरूपको उहाँ देखिनुहुन्थ्यो, एउटा यहुदी मानिस जस्तै देखिनुहुन्थ्यो। एउटा गुरुको रूपमा र रब्बीको रूपमा उनीहरूले देखे र भने उनीहरूले, रब्बी तपाईँ कहाँ बस्नुहुन्छ? र रब्बी चाहिँ नि यसको खास अर्थ चाहिँ नि महान व्यक्ति भन्ने हुन्छ, महान व्यक्ति भन्ने हुन्छ यो रब्बीको अर्थ। तैपनि यहुदीको बिचमा शिक्षक वा गुरुलाई यो प्रयोग हुन्थ्यो, त्यसैले सामान्यतया रब्बी भने गुरुजी भने अनुवाद गरिदेखिन्छ, र यसको अर्थ चाहिँ नि महान व्यक्ति, ग्रेटर वान, महान व्यक्ति भन्ने हुन्छ। र यहुदीहरूको बिचमा शिक्षकहरूलाई आदर गर्थे, धेरै राष्ट्रहरूमा त्यो छ, शिक्षकलाई गुरुलाई धेरै मान्ने देशहरू संसारमा थुप्रै छन्। र यो राम्रो कुरा पनि हो, किनभने शिक्षकबाट विद्यार्थीले वा मानिसले सिक्दछ र शिक्षक महत्त्वपूर्ण स्थानमा हुन्छ। र रब्बी भने सोधेका छन् र तपाईँ कहाँ बस्नुहुन्छ भने सोधेका छन्, र यसरी चेलाहरूमा मसिहबारे धेरै जिज्ञासा थियो, चाहिँ थप धेरै कुराहरू सिक्न सकौँ चाहना थियो। र 39 पदमा हामी जान्छौँ, यहाँ लेखिया छ 39 पदमा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र हेर, तिनीहरू आए अनि उहाँ बस्नुभएको ठाउँ देखे र त्यो दिन उहाँसँगै रहे, किनकि समय 10 बजे भएको थियो। यस प्रकारले साँस रात परिसकेका थियो, त्यो चाहिँ अवस्था हो। र यीशु प्रायः कपर्नहुममा बस्नुहुन्थ्यो, उहाँको घर त्यहीँ थियो, यर्दन नदीमा, है प्रायः यूहन्नाको बास थियो त्यस वरपर बप्तिस्माको लागि। त्यहाँबाट निश्चित रूपमा साह्रै टाढा त होइन, ठिकै दूरी हो, होइन निकै मजाले हेर्नुभयो होला सायद उहाँहरू, सायद कपर्नहुम पुग्नुभयो, धेरैजनाको विचार त्यही छ, सायद उहाँ कपर्नहुम पुग्नुभयो त्यस दिन, उहाँ प्रायः बस्नुहुने ठाउँमा। यसो नभए काहीँ न काहीँ उहाँ बस्नलाई ठाउँ थियो, किनभने उहाँलाई बस्नको चाहिँ अभाव थिएन, है जहाँ पनि उहाँको स्वागत हुन्थ्यो। है र यरुसलेम जाँदा उहाँ बेथनीमा बस्ने गरेका देखिन्छ, बेथनी गाउँमा एउटा घरमा जहिले पनि उहाँलाई स्वागत हुन्थ्यो। यसरी प्रभुलाई बस्ने ठाउँको अभाव के होला र? तैपनि उहाँले भन्नुभएको छ, मानिसको पुत्रको एउटा टाउको राख्ने ठाउँ छ, स्यालको चाहिँ नि ओडार छ, चराका गुण छन्, तर मानिस पुत्रको एउटा टाउको राख्ने पनि आफ्नो ठाउँ छैन, उहाँको आफ्नो निजी जग्गा छैन, निजी घर छैन। र तैपनि उहाँ जहाँ सुत्ने गर्नुहुन्थ्यो त्यहाँ उहाँ जानु, है र चेलाहरूलाई उहाँले स्वागत गर्नु, यो पनि कति अचम्मको कुरा हो। र यसरी उहाँ त्यस रात ती दुईलाई उहाँले स्वागत गर्नुभयो, उहाँले सत्कार गर्नुभयो, है र क्रिसमा उनीहरू सन्तुष्ट भए, धोका खाएन, होइन त यूहन्नाको भनाइ सही थियो, हेर संसारको पाप उठै लैजाने परमेश्वर थोमा, साँच्चै उहाँ परमेश्वर थोमा हुनुहुन्थ्यो, साँच्चै उहाँ मसीह हुनुहुन्थ्यो, अरू मानिस जस्तै होइन। पाहुना आइ लागे कस्तो झन्झट, कति चाहिँ गाह्रो फास्टोस, यो किसिमको कुरा हो, परमेश्वर हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, त उहाँले ती दुईलाई सहज रूपमा प्रेमपूर्वक स्वागत गर्नुभयो। यसरी उनीहरू ख्रिसमा उनीहरू सन्तुष्ट भयो, धोका खाए, त्यस रात धेरै कुराहरू सिकेको हुनुपर्छ,
भोलिपल्ट धेरै कुरा सिकेको हुनुपर्छ। मसिहलाई साँच्चै उनीहरूले पुष्टि गरे कि उहाँ मसिहको, यसमा कुनै विवाद रहेन। आफ्नो गुरुले भनेको कुरामा शङ्का थिएन, त्यहाँ त्यो पुष्टि भएको छ। यदि कोही उहाँ नजिक जाँदछ भने सत्यताको यथार्थ बुझिनेछ, आशिषित हुनेछ है। होला मानवीय शिक्षक, मानवीय अगुवाहरूमा कतिले धोका खाला, तर ख्रिस्टमा कसैले धोका खाँदैन। प्रेर हो, हामी ख्रिस्टमा आएका छौँ, कति वर्ष भयो हामीले धोका खाएको छैनौँ, कहीँ कतै हामीले धोका खाएका छैनौँ र धोका खाने छैनौँ। र हामी सुन्छौँ यदा कदा है, विश्वासीजनहरूले आफ्नो अगुवाहरूबाट धोका खाएका, विभिन्न व्यक्तिहरूबाट धोका खाएका, त्यो मानवीय समस्या हो। तर ख्रिस सिद्ध हुनुहुन्छ र ख्रिस असल गुरु हो, असल शिक्षक हो, उहाँमा कसैले धोका खाँदैन। त्यसले हामी पनि कसैलाई धोका दिनु हुँदैन। हामी यसरी जिउँ कि परमेश्वर सत्यतामा जिउँ र हाम्रो जीवनमा कसैले धोका नखाओस्, हामीलाई सुन्नेहरूलाई धोका नहोस् भनेर छ। हामीलाई सुन्नेहरू अथवा हाम्रो शिक्षा सुन्नेहरू, हाम्रो जीवनलाई हेर्नेहरूले हामीमा धोका खानु हुँदैन। कतिपटक मानिसहरू निजी फाइदा, निजी रमाइलो, निजी स्वार्थको लागि यताउता गर्छन् र उनीहरूले मानिसहरूलाई धोका दिन्छन्। र हामी 40-42 पदमा ज्यादै महत्त्वपूर्ण तथ्य हामी पाउँछौँ। यसपछि यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजना, एकजना चाहिँ सिमोन पत्रको दाजु अन्द्रियास थिए। तिनले पहिले आफ्नै भाइ सिमोनलाई भेटेर उनलाई भने, हामीले मसिहलाई, जसको अर्थ ख्रिस्ट हो, भेटाएका छौँ। अनि तिनले उनलाई यीशु कहाँ ल्याए, अनि यीशुले उनलाई हेरेर भन्नुभयो, तिमी योनाका छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ पत्रुस हौ, पत्रुस हो भनिने छौ। तामी पाउँछौ कि अन्द्रियासले यसरी मसिहलाई भेटाएका थिए, जसलाई उनले खोजिरहेका थिए, उनी कन्फर्म भएका थिए, पक्का भएका थिए, उनले मसिहलाई नजिकबाट निहालेका थिए। एका बिहानै प्रार्थना गर्नुहुन्थ्यो र अवसर पाएसम्म, भएसम्म सिकाउनुहुन्थ्यो। बाटोभरि उहाँले कति कुरा बताउनु भयो होला, लेकिन अन्द्रियासले कति कुराहरू सिके प्रभुबाट। त्यहाँ पुगेपछि नै प्रभुले सिकाउनु भयो, निद्र नलाग्दासम्म सिकाउनु भयो, भोलिपल्ट बिहान पनि सिकाउनु पक्कै पनि। त अब अन्द्रियास कन्फर्म भएका थिए, उहाँ मसिहा हो, जसलाई इसरायलहरूले खोजिरहेका थिए, पछ्याइरहेका थिए, त्यस मसिहा उहाँ नै हो। र धेरै अगाडि चाहिँ नै भनौँ, धेरै अगाडि होइन, त्यसपछिका कति समय पछाडि कुरा, कि प्रभु जब सामरिय पुग्नुभयो, सामरिय स्त्रीले भनेकी थिए, हामीलाई थाहा छ मसिह आउनुहुन्छ भनेका थिए। मसिह आउने कुरा तिनलाई पनि थाहा थियो, यहुदीहरूलाई मात्रै होइन, सामरियहरूलाई पनि थाहा थियो। यसरी यहुदीहरू भने सबै जसलाई परमेश्वर वचन थाहा छ, उनीहरू मसिहको प्रतीक्षामा थिए, र तीमध्ये अन्द्रियास पनि एक हो। र अब उनले प्रभुलाई नजिकबाट निहालेका थिए, नजिकबाट हेरेका थिए, कन्फर्म भएका थिए, पक्का भएका थिए, यीशु नै मसिह हो, अर्थात् परमेश्वरबाट चुनिएको, परमेश्वरबाट पठाइएको, संसारको थुमा बन्नलाई है, संसारको निम्ति थुमा बन्नलाई परमेश्वर तर्फबाट। र यस कुरामा उनी कन्फर्म भइसकेपछि लगाएर उसले के गरे, है कि तपाईँ आफ्नो यस विश्वासमा कन्फर्म हुनुहुन्छ, यीशु ख्रिस्टलाई विश्वास गरेकोमा तपाईँले निश्चयता पाउनु भएको छ कि मैले ठिक गरेँ, कि म सत्यतामा छु, कि परमेश्वरको वचनअनुसार मैले ठिक काम गरेँ, तपाईँलाई कन्फर्म छ। यो महत्त्वपूर्ण छ, निश्चयता महत्त्वपूर्ण कुरा हो, मुक्तिको निश्चयता महत्त्वपूर्ण कुरा हो, मसिहमा निश्चयता महत्त्वपूर्ण कुरा हो, यसले भिन्नता ल्याउँछ। र अन्द्रियासको जीवनमा भिन्नता ल्यायो, उनले मसिहलाई भेट्टाए, उनी कन्फर्म भए, र जसलाई उनले खोजिरहेका थिए, र फलस्वरूप उनले आफ्नै भाइ सिमोनलाई भेटाए, गवाही दिए, हामीले मसिहलाई भेट्टाएका छौँ। यो महत्त्वपूर्ण कन्फर्मेसन, माने यो कन्फर्म भएको यो चाहिँ गवाही थियो, हामीले मसिहलाई भेट्टाएका छौँ। गवाही कति महत्त्वपूर्ण, हामीले
मसीहलाई जसको अर्थ हो ख्रिस जसको अर्थ ख्रिस हो भेटाएको छ हामीले मसीहलाई भेटाएको छौँ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू आफ्नो आफन्तजनको लागि धेरै चिन्ता गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ उहाँहरूले प्रभुलाई पाउनु भएको होस् किन उहाँहरू कन्फर्म छ मुक्तिदाता यीशु भाइहरू कोही छैन अहिले भन्नुभयो बाटो सत्र जीवन महिमाद्वारा भए कोही पिता कहाँ आउँदैन र हामीले पवित्र आत्माद्वारा पनि यो कन्फर्मेसन पाएका छौँ यो निश्चयता पाएका छौँ कि यीशुमा मुक्ति छ यीशुमा शान्ति छ र हामी विश्वासमा आइसकेपछि हाम्रो जीवनमा उहाँको आत्माद्वारा अचम्म रूपमा काम गर्नुभएको छ प्रार्थनाको जवाब दिइएको छ हाम्रो जीवनमा अनुग्रह दिइएको छ र उहाँको वचनद्वारा हामीलाई सिकाइएको छ र परमेश्वर वचनहरू अचम्मसँग यो गजबसँग मिलेर बनेको छ आपसमा यो कहीँ कतै बाज्दैन जुझ्दैन यो परमेश्वर वचनमा पनि हामीलाई स्पष्ट भएको छ है हामी कुनै मन्त्र कण्ठ गरिरहेका छैनौँ प्रार्थना गर्दा हामी कुनै मन्त्र दोहोऱ्याउँदैनौँ बाइबल पढ्दा कुनै मन्त्र पढाए जस्तो हामी गर्दैनौँ तर यो परमेश्वर वचन हो उहाँ मसँग बोल्नुहुन्छ अनि म प्रार्थनामा उहाँसँग बोल्छु र उहाँसँगको हाम्रो सम्बन्ध स्थापित भएको छ हामी उहाँलाई हृदयबाट बुवा भन्छौँ टाढाको नचिनिने होइन जान्न नसकिने परमेश्वरको रूपमा होइन तर उहाँ हाम्रो बुवा हाम्रो नजिकमा हाम्रो वास्ता गराउने बुवा हामी छोरा हो छोरी यो निश्चयता हामीमा छ यसका हामी आफन्तहरूको लागि प्रार्थना गर्छौँ सुनाउँछौँ अवसर पाएसम्म र यसरी नै यहाँनिर हामी अन्द्रियासको भातृप्रेम देख्छौँ उनी आफ्नो प्यारो प्यारो भाइ सिमोनलाई यो जानकारी गराउन चाहन्छ किनभने सिमोन पनि मसीहलाई खोज्ने मध्ये एक हो मसीहलाई पर्खने मध्ये एक हो र हामी यहाँनिर भातृप्रेमको धड्कन हामी देख्छौँ भातृप्रेमको धड्कन अन्द्रियासमा खुसी खुसी मान थिएन यति खुसी थियो यति खुसी थियो बिहान उठेर केही बेरपछि होइन बिदाबाजी भएपछि लाग्यो उनी आफ्नो घरतिर जहाँ आफ्नो भाइ पत्रुस थिए किनकि उनले मसीहलाई पत्तो लगाएका थिए र उनमा ठुलो जोस थियो र सिमोनको निम्ति पनि सिमोन पनि उही खोजीमा थिए र उनी तत्काल दाईसँग है दाई कहाँ गएर भने हामीले मसीहलाई भेटाएका छौँ है कति ठुलो उत्साहको चाहिँ सन्देश उनले बाँडे हामीले मसीहलाई भेटाएका छौँ समग्र इसरायलमै त्यतिखेर तरङ्गित भइरहेको थियो कि युन्नको प्रचारद्वारा जोन द ब्याप्टिस्टको प्रचारद्वारा तरङ्गित केही भइरहेका थिए मसीह आउनुभयो मसीहको कता स्पष्ट भइसकेका छैन र सर्वप्रथम अन्द्रियासले यो कुरा पक्का भयो मसीह त साँच्चै उहाँ हुनुहुन्छ मेरा गुरुले त्यही भन्नुभयो हामीले नजिकै हेऱ्यौँ निहालेर हेऱ्यौँ साँच्चै उहाँ सामान्य व्यक्ति भयो मसीहलाई हामीले भेटाएका छौँ सिमोन भातृप्रेमको धड्कन कुन बेला गएर भनौँ म मेरो भाइलाई कुन बेला गएर भनौँ कि हामी आफ्ना प्रियजनहरू दाजुभाइ होइन आफन्तजनहरू प्रभुमा आएको चाहन्छौँ हामीहरू होला सायद सुनाउन दकस मान्छौँ होला तर प्रार्थना हामी गर्छौँ अवसर पायौँ सुनाउँछौँ पाठ्य सामग्री दिन्छौँ है हाम्रो चाहना छ भित्री धड्कन यो छ कि प्रभुलाई चिन्न सकौँ र के हामीमा पनि त्यो धड्कन छ अनि हामी मसीहमा कन्फर्म भएका छौँ पक्का भएका छौँ हामीले चिनेका छौँ उहाँलाई अब उहाँ हाम्रा भाइहरूले परिवारले पनि जान्नुपर्छ र दोस्रो कुरा चाहिँ भातृप्रेमको सामर्थ्य हामी यहाँ देख्छौँ कि अन्द्रियासलाई मसीहको विषयमा भन्नुमा मात्र पर्याप्त थिएन तिनलाई मसीह कहाँ नै लिएर गए आऊ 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 तुरन्त आऊ निस्किहाल मसीह कहाँ जानुपर्छ कस्तो अचम्म कुरा है त उनले त्यहाँदेखि अनि तिनले उनलाई यीशु कहाँ ल्याए भनेको छ यसकारणले पनि सम्भवत त्यस रात कपडुहममै बास पर्यो होइन जहाँ प्रभु बस्नुहुन्थ्यो र अन्द्रियास अनि पत्रुसको घर उसको नाम खास सिमोन हो उसको घर चाहिँ बेत्सैदा हो जसले सिमोन र अन्द्रियासको गाउँ भनेको छ फिलिपको पनि गाउँ भनेको छ त पछिबाट उनीहरू तल
कपडोमा शिफ्ट भएको देखिन्छ विशेष गरेर सिमोनको ससुराली त्यहाँ हो किनभने त्यहाँ आफ्नो सासु ससुरालाई आफ्नो सासुलाई हेर्नको लागि त्यहाँ सरेको जस्तो देखिन्छ त्यस कारण त्यहाँ आज पनि पत्रोसको घर छ होइन कपडोममा र यसो भएको हुनाले भातृप्रेमको त्यो सामर्थ्य उनले भाइलाई जसरी पनि जित्नुपर्छ भाइलाई जसरी पनि यो ज्ञानमा ल्याउनुपर्छ किनभने मैले मसिहालाई भेटाएँ र मेरो भाइ सिमोन पनि मसिहालाई खोजिरहेछ आ संसारले मसिह खोजिरहेछ वरपर हाम्रो सरछिमेक सबै आफन्तले मसिहले खोजिरहेको अर्थात् मुक्तिदाताले खोजिरहेछ होला मसिह भने चिनेको छैन ख्रिस भनेर चिनेछ किन त्यसरी सिकाइएको छैन इसरायलमा त्यसरी सिकाइएको थियो मसिह अर्थात् ख्रिस आउनुहुन्छ र मानिसहरूको उद्धार गर्नुहुन्छ राज संसारले त्यो खोजिरह हो मुक्ति चाहिएको हो मानिसहरू अज्ञानतामा छन् भुलभुलैयामा छन् कि र मानिसहरू जहाँ जहाँ फैलिएर गए आफ्नो जीवनको या जीवनयापनको लागि जहाँ जहाँ फैलिए पनि सारा संसार परमेश्वरको हो र सबै मानिस उहाँको हो र सबैका लागि मसिह आउनुभएको हो यसर्थ अन्द्रियासको त्यो सामर्थ्य भातृको सामर्थ्य यो थियो कि उनले भनेन भन्ने काम मात्र गरेनन् भाइलाई उसले चाहिँ जाउँ जाउँ हिँडिहाल लु हिँडिहाल होइन कुन प्रकारले उनले भने तर बोल्न बडो सिपालु थियो है बडो मिठो गरी बोल्थ्यो मिलाएर बोल्थ्यो ढक मान्दैनथ्यो डराउँदैनथ्यो त्यो खालको चाहिँ प्रवृत्ति यिनमा थियो अन्द्रियासमा थियो र तिनलाई मसिहका उनले लगे र तत्काल उनलाई तत्काल मसिहका जान उत्साह दिएर दुबै गए हामी यो देख्छौँ र अर्को महत्त्वपूर्ण तथ्य चाहिँ यसमा के पाउँछौँ भन्दाखेरि यस भातृप्रेमको उसले इनाम पनि पाए त अन्द्रियासको भातृत्व भातृप्रेम र मित्रता व्यर्थ भयो है आफ्नो भाइप्रतिको फ्रेन्डसिप भाइप्रतिको भातृप्रेम त्यो व्यर्थ भयो यीशुले सिमोनलाई ग्रहण गर्नुभयो र भन्नुभयो तिमी केफास बनिने छौ केफासको अर्को अर्थ थियो केफास अर्थ हुन्थ्यो पत्रुस पत्रुसको अर्थ हुन्थ्यो पत्थर वा चट्टान यसर्थ प्रभुले देख्न साथै उनलाई स्वीकार गर्नुभयो तिमी केफास भनिनेछौ ल हेर्नुहोस् त तिमी केफास जसको अर्थ पत्रुस हो भनिनेछौ ल हेर्नुहोस् पत्रुसको अर्थ चाहिँ है तल फुटनोटमा लेखेको छ हिब्रूमा केफास ग्रिकमा पत्रुस जसको अर्थ ठुलो ढुङ्गा हो ल हेर्नुहोस् ढुङ्गा जस्तो तिमी केफास हो प्रभुले हिब्रू भाषामा बोल्नुभयो तिमी केफास हो त भातृप्रेमको इनाम त हामीले आफ्नो भाइहरूलाई सुनाउँदैछौँ इनाम हामीले प्राप्त गर्न सक्छौँ है सुनानौँ भने त्यो इनाम प्राप्त नहुन सक्छ हुँदैन त भातृप्रेमको इनाम कि अन्द्रियासले सुना प्रभुका ल्याए प्रभुले उनलाई स्वीकार गर्नुभयो र हामी पछिबाट बाह्र प्रेतहरूमध्ये यी दुई भाइ पनि त्यसमा रहेको देखिन्छ हामी पाउँछौँ यो कति असल कुरा यस कारणले मानिसहरूले मसिहको आगमनलाई पर्खिरहेकै थिए जुनको यौन 4:25 उदाहरण पनि मैले अघि भने त्यही पनि एकचोटि पढौँ यौन 4:25 लेखिया छ त्यस महिलाको गवाईको बारेमा त्यस स्त्रीले उहाँलाई भने मलाई थाहा छ मसिह आउनुहुन्छ जो ख्रिस भनिनुहुन्छ र उहाँ आउनुहुन्छ उहाँले हामीलाई सबै कुरा बताउनुहुन्छ आमा सामरी स्त्रीलाई थाहा थियो विचार त्यस सामरी स्त्री कि यहुदीहरूबाट बहिष्कृत त्यसमा पनि उनी समाजमा पनि उनको कतिवटा चरित्रले गर्दा बहिष्कृत थियो तर उसलाई थाहा थियो म पापी हुँ मलाई मसिहको जरुरत छ उसले के गर्नुपर्ने मसिहले मलाई बताउनु हुनेछ त कति खुसी कुरा कि उनले त्यस दिन मसिहलाई भेटाएका थिए है त्यस दिन उनले मसिहलाई भेटाएका थिए कति अचम्म कुरा है त्यस प्रकारले गर्दाखेरि चाहिँ नै त्यस दिनबाट अचम्म कुरा भयो त्यस स्त्रीले जुन मसिहलाई खोजिरहेका थिए पर्खिरहेका थिए होइन त्यस मसिहलाई भेटाएका थिए र उनले गएर आफ्नो चाहिँ गाउँलेहरूलाई गएर भनेका छन् है र भनेका छन् कि मैले त यस्तो व्यक्तिलाई भेटाएँ होइन यस प्रकारले प्रभुले त्यस दिन यदि अचम्म काम गर्नुभयो र
त्यस स्त्रीले आफ्नो गाउँमा गएर सबैलाई भने यो चारको 29 पन्थी उल्लेख गरेर आओ एकजना मानिसले हेर जसले मैले जे जे गरेँ ती सबै कुराहरू मलाई बताउनुभयो कि उहाँ नै ख्रिस्ट हुनुहुन्न र उनलाई लागेको छ विश्वास लागेको छ वास्तवमा कि उहाँ नै मसीह हो यसर्थ उनले भनेको छ कि उहाँ नै मसीह होइन र आओ हेर त अन्द्रियास कन्फर्म भए जस्तै उनलाई पनि भएको छ र उनले गएर भनेका यसर्थ सबभन्दा पहिला तपाईँ कन्फर्म हुनु पर्यो पक्का हुनु पर्यो कि यीशु मसीह हो कि होइन मुक्तिदाता हो कि होइन संसारको पाप उठाइ लैजाने परमेश्वर थुमा हो कि यसपछि तपाईँले आफ्नो दाजुभाइहरूलाई सुनाउनुहुन्छ मित्रहरूलाई सुनाउनुहुन्छ आफ्नो परिवारलाई त्यसमा डोर्याउनुहुन्छ प्रभुमा डोर्याउनुहुन्छ तपाईँ कन्फर्म हुनुहुन्न तपाईँ वास्ता गर्नुहुन्न हामी कन्फर्म हुनुपर्छ मुक्तिदाता हो कि होइन मसीह हो कि होइन र यस कुराले हामीहरूमा फरक सामर्थ्य प्रदान गर्छ है त अन्द्रियासमा त्यो भएको हो यसको इनाम पनि पाए र उनको भाइ प्रभुमा डोर्याइए